नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीलाई विश्वासको मत प्राप्त, एमालेका सांसद अनुपस्थित। सरकारले एक पालिका एक खेल कार्यक्रममा रामेछापलाई समेट्ने, मन्थली नगरपालिकालाई 5 करोड दिने खेलकुद मन्त्री गहतराजको आश्वासन। र कपिलवस्तु लगायत तराईका जिल्लामा काला निमक धान रोप हुँदै, संरक्षणमा सरकारवालाहरूले ध्यान नदिएको किसानको गुनासो। अब पूरा समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले विश्वासको मत प्राप्त गर्नुभएको छ। मुख्यमन्त्री शाहीले विश्वासको मत पाऊ भनी मंगलबार प्रदेश सभामा प्रस्ताव पेश गर्नुभएको थियो। आज बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री शाहीको पक्षमा 22 मत परेको सभामुख राज बहादुर शाहीले घोषणा गर्नुभएको हो। एमालेको महाधिवेशनका कारण जिल्ला बाहिर रहेका प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद अनुपस्थित भएपछि विपक्षमा भने मत नै परेन। प्रदेशसभामा सभामुखसहित 35 जना सांसद छन्, तर बुधबारको बैठकमा सहभागी 22 जना मध्ये पक्षमा 22 जनाले नै मतदान गर्नुभएको हो। मुख्यमन्त्री शाहीलाई कांग्रेसका 5, माओवादीका 12, समाजवादीका 3 र राप्रपाका 1 जना सांसदले मत दिनुभएको हो। गएको कार्तिक 16 गते मुख्यमन्त्री नियुक्त हुनुभएका शाहीले 1 महिनाभित्र विश्वासको मत लिनै पर्ने प्रावधान अनुसार मत माग्नु भएको थियो। तत्कालीन प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले शाहीलाई संविधानको धारा 168 को 950 अनुसार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो। मुख्यमन्त्री शाही कांग्रेस माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको समर्थनमा मुख्यमन्त्री बन्नुभएको थियो। नेकपा एकीकृत समाजवादीको कर्णाली प्रदेश संसदीय दलको सचेतकमा सांसद देवी ओली चयन हुनुभएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले ओलीलाई सचेतकको जिम्मेवारी दिएको हो। कर्णाली प्रदेश सभामा समाजवादीका 3 जना मात्र सांसदहरू हुनुहुन्छ। दलका नेता चन्द्र बहादुर शाही भने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त भइसक्नु भएको छ। समाजवादीले कर्णाली प्रदेश सरकारमा 3 मन्त्रालय दावी गर्दै आएको छ। ओली सामाजिक विकास समितिको अध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै अर्का सांसद पदम बहादुर रोकाया लेखा समितिको सभापति हुनुहुन्छ। ओली र रोकाया एमाले विभाजन अघि नै समितिको सभापति बन्नु भएको थियो। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले रामेछापको मन्थली नगरपालिकालाई नेपाल सरकारको एक पालिका एक खेल कार्यक्रममा समेट्ने बताउनु भएको छ। एक पालिका एक खेल कार्यक्रम अन्तर्गत स्थानीय सरकारले 30% लगानी गर्ने गरी 5 करोड रुपैयाँ अनुदान दिने मन्त्री गहतराजले बताउनुभयो। यस मन्थली नगरपालिकालाई यस वर्ष नै एक पालिका एक खेलग्रामको जुन नेपाल सरकारको कार्यक्रम छ त्यो कार्यक्रममा समावेश गर्नेछु। तत्काल सूचना प्रकाशित हुँदैछ र त्यो सूचनामा आउने बित्तिकै मन्थली नगरपालिकाले त्यो प्रतिबद्धताका साथ डीपीआर र कार्यक्रमहरू अगाडि बढाउनेछ। मन्त्री गहतराजले रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 कुनौरी खेल मैदानमा आयोजित दोस्रो राष्ट्रिय माझी गोल्ड कप पुरुष फुटबल प्रतियोगिता उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै खेल मैदान निर्माणका लागि चालु आर्थिक वर्षमा 5 करोड रुपैयाँ अनुदान दिने बताउनुभयो। हामीले केन्द्र सरकारको तर्फबाट 5 करोडसम्म अनुदान दिने र अरू बाँकी स्थानीय पालिकाहरूले नै गरेर उहाँहरूले एउटा राम्रा खेल पूर्वाधारहरू निर्माण गर्ने कार्यक्रमहरू बनाएर जानुपर्छ भन्ने हाम्रो मोटामोटी समझदारी बनिरहेको छ। आजबाट सुरु भएको दोस्रो राष्ट्रिय माझी गोल्ड कप फुटबल प्रतियोगिता 20 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 20 जिल्लाका 22 टिम खेलाडीहरूले प्रतिस्पर्धा गर्दैछन्। बाँकीका स्थानीय तहहरूले अहिले आफ्नै भवन, स्वास्थ्य चौकी र आधारभूत कार्यालयहरू
स्थापना गरिरहेका छन्। पहिला वडा कार्यालय स्वास्थ्य चौकीहरू भाडामा रहेकाले सेवा प्रवाहमा समस्या हुने गरेको थियो, तर अहिले आफ्नै कार्यालयबाट सेवा दिँदा सहज र प्रभावकारी भएको छ। पहिला भाडामा रहँदा वडा कार्यालय र स्वास्थ्य चौकी पहिचानमा नै समस्या रहने गरेको थियो, तर अहिले सो समस्या नरहेको बताइएको छ। भाडामा कोठा लिएर बसेका लिएर चाहिँ आफ्नो सेवाहरू प्रदान गरिरहेका थियौँ। त्यस बेला चाहिँ थोरै समस्या आयो। हाम्रो स्वास्थ्य संस्थालाई चाहिँ कसैले चिन्नु भएको थिएन। सेवा दिने बेला चाहिँ एकदम बाधा अर्चनहरू धेरै हामीले भोगेका थियौँ। अहिले चाहिँ अब आफ्नै भवनमा चाहिँ आउँदाखेरि धेरै राम्रो लागेको छ। आफ्नै भवन भनेपछि कार्यालयको सरकारी भवन भन्दाखेरि सबैले चिन्ने मौका पाए। निर्वाचित भएर आउँदा भाडाका घरहरू खोज्दै हिँड्ने जनप्रतिनिधिहरू अहिले आफ्नै कार्यालयहरू उद्घाटन र नयाँ भवनमा सर्ने गरेका छन्। कोहलपुर नगरपालिकामा 15वटा वडा कार्यालयहरू रहेका छन्। अहिले कोहलपुर नगरपालिकाका वडा नम्बर 15, 7 र 9 वडा बाहेक सबै वडाको आफ्नै कार्यालय भवन निर्माण भएको छ। आफ्नो वडा कार्यालयमा सार्नेहरू कामहरू गरिरहेका छौँ र केही वडाहरूमा चाहिँ निर्माणाधीन अवस्थामा चाहिँ रहेर बाँकी रहेको छ। वडाको संरचना र स्वास्थ्य चौकी पनि त्यही हिसाबले आदर्श स्वास्थ्य केन्द्र त्यसै हिसाबले हामी अगाडि बढाएका छौँ। बाँकी रहेको वडाहरूमा हामीसँग 15 वडा, 7 नम्बर वडा, 9 नम्बर वडा, यी वडाहरूमा चाहिँ निर्माणका चरणहरू चाहिँ वडा कार्यालयको निर्माणको चरण अगाडि बढाएको छ भने अन्य बाँकी वडाहरूमा चाहिँ आधाभन्दा बेसी चाहिँ आधाभन्दा बढी वडाहरूमा चाहिँ हामीले आफ्नै वडा कार्यालयमा चाहिँ भवनहरू चाहिँ आज बनाएर सारिसकेको स्थिति अहिलेको अवस्था छ भने पछिल्ला दिनहरूमा कोहलपुर नगरभित्र रहेका केही वडा बाहेक सबै वडा कार्यालयहरूले आफ्नै कार्यालयबाट सेवा प्रवाह गर्दै आएका छन्, जसले गर्दा सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको स्थानीयले अनुभूति गर्न थालेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपाली कांग्रेस गण्डकी प्रदेश सभापतिका लागि पोखरामा उम्मेदवारी घोषणा गर्ने क्रम सुरु भएको छ। सभापतिमा आकांक्षीको संख्या बढेकाले रोचक प्रतिस्पर्धा हुने देखिएको। गण्डकी प्रदेश सभापतिमा उम्मेदवारी घोषणा गर्ने एकजना संस्थापन समूह देउबा र 3 जना वरिष्ठ नेता पौडेल समूहका छन्। हालसम्म कास्कीका शुक्रराज शर्मा, देवराज चालिसे, तनहुका रघुनाथ पौडेल र पर्वतका अर्जुन जोशीले उम्मेदवारी घोषणा गर्नुभएको छ। नेपाली कांग्रेस गण्डकी प्रदेश सभापतिमा उम्मेदवारी दिनुभएका शर्माले आफूले कांग्रेसको नेतृत्व गर्न पाएमा पार्टी बलियो बनाउने बताउनुभयो। म एक्लैले गर्ने थिएन, हामी सबै साथीहरूको सल्लाह सद्भाव र सहयोग लिएर सबै साथीले यसमा कांग्रेसमा कोही पदमा जाने मात्रै सबै साथीले कोही पदमा नभएका पनि प्रजातन्त्र र कांग्रेसलाई योगदान गरेका छन्। तिनीहरूको अनुभव, तिनीहरूको यो सहयोग सबै लिएर हामी पार्टीलाई चाहिँ मजबुत बनाउन चाहन्छौँ। कांग्रेस बलियो भयो भने कसैले नेपाललाई हेर्न सक्दैन, नेपाल सिमाट बनाउन सकिन्छ। अर्का उम्मेद्वार देवराज चालिसे र रघुनाथ पौडेलको पार्टीलाई स्वतन्त्र रूपमा अघि बढाउन र गण्डकी प्रदेशमा कांग्रेसलाई बलियो बनाउन उम्मेदवारी दिएको भनाइ छ। मतगणना हुँदै पनि विभिन्न टेलिफोनको आधारमा समर्थन लगातार दिइरहनु भएको छ। यी सबै दृष्टिकोणमा आधारित भएर यो आत्मविश्वासको घोषणा हो। मलाई लाग्दछ एउटा विश्वास यहाँहरूलाई दिन चाहन्छु। कांग्रेस पार्टीभित्रका विसङ्गतिहरूलाई हटाएर कांग्रेस पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई काम दिएर जनस्तरमा जनताका सुख दुःखमा साथ दिने नेतृत्वहरू स्थापित गर्नका लागि मेरो यो उम्मेदवारी हो। प्रदेश सभापतिमा पर्वतका अर्जुन कुमार जोशीले पनि गण्डकी प्रदेश सभापतिमा उम्मेदवारी दिनुभएको छ। उहाँसँग कांग्रेसका केन्द्रीय सदस्यसँगै पर्वतको 3 पटक पार्टी सभापति भएर काम गरेको अनुभव छ। उहाँले देउबा पक्षबाट उम्मेदवारी घोषणा गर्नुभएको हो। कांग्रेसको परिवर्तित तालिका अनुसार प्रदेशमा यही मङ्सिर 15 गते हुने भनिएको मनोनयन दर्ता 17 गतेका लागि सारिएको छ। कांग्रेसका नेताहरूको उम्मेद्वार छनौट र निर्वाचन आफ्नो पक्षमा पार्ने भन्दा बलियो कांग्रेस बनाउन पूर्व सभामुख तारानाथ राणाभाटले नेतृत्वलाई सुझाव दिनुभएको छ। र नेपालको सुदूर भविष्यसम्मका लागि यसको समग्र विकासका निम्ति
निर्धारण गरेका नीतिहरू कार्यक्रमहरूका बारेमा कम सोच्ने नेताहरूको लाइनभन्दा विपरीत हामीहरू अगाडि बढ्ने चेष्टा गर्दा आज देश नेपाली काङ्ग्रेस कमजोर भएको स्थिति हो। अब यसलाई सच्याउनु पर्छ। काङ्ग्रेस गण्डकी प्रदेश समितिका लागि 11 जिल्लाका महाधिवेशन र प्रदेश प्रतिनिधि गरी करिब 2000 जनाले मतदान गर्नेछन्। युवाहरूलाई सिप विकास तालिम मार्फत दक्ष जनशक्तिको रूपमा तयार गर्ने गरी इलामका युवाहरूलाई होटेल सम्बन्धी तालिम दिइएको छ। पर्यटन विकाससँगै दिगो रोजगारको सृजना गर्ने उद्देश्यले जिल्लाका 320 जनालाई तालिम दिइएको हो। सिप विकास तालिम मार्फत युवाहरूलाई दक्ष जनशक्तिको रूपमा तयार गर्ने गरी इलाम उद्योग वाणिज्य संघले होटल सम्बन्धी तालिम सञ्चालन गरेको छ। दक्ष जनशक्ति उत्पादन गर्ने गरी जिल्लाका 320 जनालाई 15 महिना होटलमै राखेर निशुल्क तालिम सञ्चालन गरेको हो। तालिममा सहभागीहरूलाई होटल तथा आतिथ्यता व्यवस्थापनको क्षेत्रमा आवश्यक पर्ने रुम एटेन्डेन्ट, होटल एसिस्टेन्ट, वेटर र वेट्रेस, जेनरल कुक, कन्टिनेन्टल कुक, हाउसकिपिङ, क्लिनर, रिसेप्सनिस्ट कम क्यासियर, जेनरल कुक लगायतको तालिम दिइएको छ। दक्ष जनशक्ति उत्पादन गरेका छौँ। त्यसमा पनि विभिन्न विधाहरू छन्। ती विधाहरूमा हामीले कुक, जनरल कुक, कन्टिनेन्टल कुक, हाउसकिपिङ, होटल एसिस्टेन्ट, रिसेप्सनिस्ट लगायतका तालिमहरू सञ्चालन गरेका छौँ। जिल्लाको इलाम नगरपालिका र सूर्योदय नगरपालिकाका होटलमा आवश्यक तालिम सञ्चालन गरिएको छ। तालिममा 80% प्रयोगात्मक र 20% मात्र सैद्धान्तिक कक्षा मात्र रहेको हुँदा प्रशिक्षार्थीहरूका लागि सिक्न सहज भएको बताइएको छ। हामी जस्तो एउटा बेरोजगार युवाहरूलाई आफ्नो खुट्टामा आफै उभिन सक्ने अथवा आफ्नै होटलहरू सञ्चालन गरेर अथवा आफ्नो जस एउटा रोजगारको अवसर अरूलाई दिन सक्ने आफू त अब रोजगार गर्ने भइयो अरूलाई पनि दिन सक्ने त्यो कुरा मैले बुझेँ क्या। कोभिड-19 महामारीका कारण स्वयंले रोजगारी गुमाइरहेका बेला वैदेशिक रोजगारीबाट फर्किएका बेरोजगार र रोजगारीमा आउन चाहनेहरूका लागि आकर्षण बढेको देखिन्छ। सिक्न खोज्ने चाहनाहरू नयाँ नयाँ कुराहरू त्यो बढ्यो। त्यसपछि अब सिक्दै गएँ। अब पहिला फ्रेसरै थिएँ, केही जान्दैन थिएँ। अब भनौँ न कुकिङको भयो नि त, त्यसमा अब कटिङ गर्नेहरू डिसहरूको नाम नसुनेको खानाहरूको नाम पनि उनीहरूले थाहा पाएँ होइन। राम्ररी सिकिरहेका छन्। अब पछि उसमा काम गर्छन् होला जस्तो सबैमा इन्ट्रेस्ट बढेको छ होइन। 15 महिना अवधिको सो कार्यक्रमबाट 320 जना दक्ष कामदार उत्पादनले जिल्लाका होटल सञ्चालनमा थप टेवा पुगेको पाइन्छ। होटलका लागि आवश्यक पर्ने जनरल कुक, कन्टिनेन्टल कुक, वेटर, हाउसकिपिङका लागि जिल्ला बाहिरबाट ल्याउनु पर्ने बाध्यता हटेको छ। तर इलामले नै यदि धेरै सङ्ख्यामा यो खालको मान्छे उत्पादन गरिसकेपछि यसले होटलहरूलाई अवश्य पनि सहयोग मिल्छ। र हामीले पनि भनेका छौँ कि अब इलाममै उत्पादन भएको दक्ष मानव स्रोतलाई इलामले काम दिनुपर्छ, होटलहरूले त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले हामीले जुन सोचाइ बनाएको छौँ। तालिममा सहभागीहरूलाई राष्ट्रिय सिप विकास बोर्डको लेभल 1 को सिप परीक्षामा सहभागी गराएर रोजगारीको निम्ति आवश्यक क्षेत्रमा पठाइनेछ। परियोजना सञ्चालनका लागि 3,23,97,685 रुपियाँ बजेट भएकोमा कार्यक्रम खर्च 73.63% र प्रशासनिक खर्च 19.37% रहेको बताइएको छ। इलामबाट भागीरथ भण्डारीको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मिठो बास्ना र स्वादिलो चामलका रूपमा लिइने काला निमक धान कपिलवस्तु लगायत तराईका जिल्लामा लोप हुने अवस्थामा पुगेको छ। नेपालको तराईका केही जिल्लामा मात्रै पाइने छुट्टै पहिचान बोकेको काला निमक धानको खेती लोप हुन थालेपछि कपिलवस्तुमा उत्पादनमा समेत निकै कमी आएको छ। स्थानीय जातको बहुमूल्य चामल मानिने काला निमकको मूल्य बजारमा अन्य चामलभन्दा दोब्बर महँगो छ। जमिनदार हुने खानेको प्रमुख रोजाइ तथा पाहुनाको स्वागतको लागि राम्रो परिकारका रूपमा लिइने भएकाले बजारमा यसको माग अत्याधिक छ। तर कम उत्पादन, रोग तथा किराको प्रकोपका कारण ढिलो तयार हुने हुँदा यसको खेती कमैले गर्ने गरेका छन्। पहिला कपिलवस्तुका अधिकांश किसानले 8 देखि 10 बिघा क्षेत्रफलमा काला निमक धान लगाउने गरेकोमा सिँचाइको भरपर्दो व्यवस्था, मलबिउको समस्याले गर्दा उत्पादनमा समेत कमी हुँदै गएकाले किसान काला निमक धान लगाउन छोडेका छन्। पहले हमारे 8-10 बीघा खेत काला नमक का लगावा जाता रहा। अब खेत थोड़ा कम होने के नाते से पैदा कम होता है, यही नाते से काला नमक धान नहीं लगावा जाता है। वहाँ पैदा भी बहुत कम होता है, यहाँ तो नहीं लगावा जाता है।
खादा अति स्वादिष्ट तथा बास्नाले भरिपूर्ण भएकाले काला निमक धानलाई लोप हुनबाट बचाउन विशेष चासो दिनुपर्ने अर्का किसान विश्वम्बर यादवको भनाइ छ। काला निमक धानको संरक्षणका लागि कृषि ज्ञान केन्द्र, स्थानीय प्रदेश केन्द्र सरकारले ध्यान दिनुपर्ने यादवको माग छ। लोप हुन नदिन हुनको लागि तपाईको नेपाल सरकारले कमसे कम तपाईको चासो लिनुपर्छ। कमसे कम तपाईको ज्ञान केन्द्रले केही देखिएको छैन, न तपाईको स्थानीय सरकारले, न प्रदेश सरकारले, न केन्द्र सरकारले तपाईँ केही गरेको छैन, न केही जनतालाई, किसानलाई केही सहयोग गरेको छैन। काला निमक धानको संरक्षण र प्रवर्धनका लागि कृषि ज्ञान केन्द्रले विशेष कार्यक्रम अगाडि बढाउने केन्द्रका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले बताउनुभयो। अहिले धान मिलहरूको सहकार्यमा पनि यसको प्रवर्धनको लागि विभिन्न कार्यक्रमहरू जस्तै बिउमा अनुदान, यान्त्रिकरण, भरपर्दो सिँचाइ सुविधा लगायत सहयोगका कार्यक्रमहरू सञ्चालन गर्दै आएको ज्ञान केन्द्रका प्रमुख चौबेको दाबी छ। काला निमक धानको अब कपिलवस्तु जिल्लामा प्रवर्धनको लागि कृषि ज्ञान केन्द्रसँग चाहिँ मसिना तथा बास्नादार धानको प्रवर्धनको कार्यक्रम रहेको छ र अहिले चाहिँ धान मिलहरूसँगको सहकार्यमा पनि यसको चाहिँ प्रवर्धनको लागि हामीले विभिन्न कार्यक्रमहरू जस्तो अब बिउमा अनुदानदेखि लगायतका कार्यक्रमहरू, यन्त्रीकरणमा सहयोग लगायतका कार्यक्रमहरू कृषि ज्ञान केन्द्रले अहिले सञ्चालन गर्दै आएको छ। कपिलवस्तुमा कुल 83,000 हेक्टर खेती योग्य जमिन मध्ये 72,000 हेक्टरमा धान खेती हुने गरेको छ, जस अनुसार पछिल्ला वर्षमा मात्रै 5,000 हेक्टर क्षेत्रफलमा काला निमक धान लगाइने गरिएकोमा हाल भने 350 हेक्टर क्षेत्रफलमा मात्र खेती गरिएको कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीलाई विश्वासको मत प्राप्त, एमालेका सांसदहरू अनुपस्थित। सरकारले एक पालिका एक खेल कार्यक्रममा रामेछापलाई समेट्ने, मन्थली नगरपालिकालाई 5 करोड दिने खेलकुद मन्त्री गहतराजको आश्वासन। र कपिलवस्तु लगायत तराईका जिल्लामा काला निमक धान लोप हुँदै संरक्षणमा सरकारवालाहरूले ध्यान नदिएको किसानको गुनासो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।